प्रमुख सत्तारूढ़ र प्रतिपक्ष एमाले बीच संवैधानिक परिषद बैठक बोलाउने सहमति संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढ़ाउने विषयमा पनि छलफल काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढ्दो श्वास फेर्न असजिलो भए तत्काल चिकित्सकको सम्पर्कमा जान विज्ञको सुझाव सुडानमा सेना र विद्रोही फोर्स बीचको लड़ाई जारी करिब एक जनाको मृत्यु एघार बढ़ी घाइते र लिग लिडर आरसनल इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म समाचार अब विस्तारमा प्रमुख सत्तारूढ र प्रतिपक्षी नेकपा एमाले बीच संवैधानिक परिषद बैठक बोलाउने विषयमा सहमति भएको छ प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली निवास बालकोटमा बिहान बसेको बैठकमा संवैधानिक बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने सहमति भएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल सभामुख देवराज घिमिरे प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देवबाबीच भएको छलफलका विषयमा जानकारी ही काङ्ग्रेसका प्रमुख सचेतक का रमेश लेखकले भन्नुभयो आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त चाहिने तीको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो त्यसलाई प्रमुख प्रदेश दलको नेताले हुन्छ भन्नुभएको छ एउटा सहमति भएको छ चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउ निर्णय भएको छ केही दिन अघि मात्रै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत अभिभावकविहीन भएको भन्दै तत्काल प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराएको थियो सर्वोच्च अदालतको कायम मुकाम प्रधान न्यायाधीशको नेतृत्वमा रहेको लामो समय भएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री सहित शीर्ष नेताहरूबीच स्वसहमति भएको हो अब प्रधान न्यायाधीशले नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बस्नेछ त्यस्तै बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको एमाले सचेतक महेश बर्तौलाले बताउनुभयो तिआसीमा यो यो राष्ट्रको साझा विषय हो हामी छिटो गर्न पर्छ भन्नेमा हामी छौँ छिटो पर्छ गर्नुपर्छ भनेको अर्थ यसमा रहे कति रहेका कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषय पनि हामीले बहस छलफुल गर्नुपर्छ ताकि नेपालको सन्दर्भमा हामीले विधेयकहरू कानुन निर्माण गर्दै गर्दाखेरि हामी दुई तिनवटा कुरा जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले नेपालले अन्तर्राष्ट्रिय कयौँ मानवीय कानुनहरूसँग जोडेर हामीले हस्ताक्षर गरेका छौँ सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको हामी पछि राष्ट्र हौँ त्यो प्रतिकूल हामीले काम गर्न सक्दैनौँ हाम्रो सम्मानित सर्वोच्च अदालतले यसभन्दा अगाडि प्रतिपादन गरेका फैसला नजिरहरूको खिलाफमा पनि हामी ऐन बनाउन सक्दैनौँ र पीडितहरूको भावनालाई नजरअन्दाज गरेर हामी जान सक्दैनौँ त्यस कारणले गर्दा हामीले पीडितहरूलाई न्याय दिने कुरामा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको संग्रमणकालीन न्यायको निरूपणको सन्दर्भमा हामी छिटो गर्न चाहन्छौँ तर यसका कन्टेन्टहरूमा भारी बहस गरौं यो सत्ता पछिको विषय मात्रै होइन सिङ्गो देशको विषय बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम संसदमा विचाराधीन विभिन्न विधेयक लगायतका विषयमा व्यापक छलफल भएको थियो काठमाडौँ उपत्यका सहित मुलुकका प्रमुख शहरमा वायु प्रदूषण बढ़ेसँगै स्वास्थ्य जोखिम समेत बढेको छ काठमाडौँ उपत्यकाको सूचकाङ्क दुई सय भन्दा माथि पुगेको छ पचाससम्मको एक्यू आईलाई सामान्य मानिन्छ तर दुई सय भन्दा माथिको एक्यू आईले सबै समूहका मानिसमा स्वास्थ्य जोखिम बढ़ाउने वातावरण वातावरण विभागका विज्ञ गोविन्द लामे छानेले बताउनुभयो आज बिहान ललितपुरको खुमलटार सबैभन्दा बढी प्रदूषित देखिएको थियो अघिसम्म त्यहाँ दुई सय <Sess> एक्यूआई मापन गरिएको वातावरण विभागले जनाएको छ दुई वर्ष अघि अहिलेकै अवधिमा काठमाडौँको एक्यूआई तीन सय नागिएको विभागको तथ्याङ्कमा उल्लेख छ गण्डकी प्रदेश सहित बागमती मधेस र कोशी प्रदेशमा समेत मौसम धुम्मिएको मौसम विज्ञान विभागले जनाएको छ केही दिनदेखि सो प्रदेशका जंगलमा लागेको डढेलोका कारण मौसममा खराबी आएको हो यसैबीच अझै केही दिनसम्म शोक्रम जारी रहने मौसम विज्ञान विभागले जनाएको छ तत्काल पानी पर्ने सम्भावना नरहेकाले वातावरणमा रहेको धुवाको मुस्लो अझै केही दिन जारी रहने विभागले जनाएको हो यसैबीच प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्या निम्त हुँदा सावधानी पर्याउन चिकित्सकले सुझाव दिएका छन् वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाले प्रदूषणका कारण दम र निमोनिया बिग्रने बताउनुभयो प्रदूषणका कारण बालबालिकाको स्मरण शक्तिमा समेत रास आउन सक्ने कान्ति अस्पताल कान्ति बाल अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर अजित राय माझीले बताउनुभयो प्रदूषणबाट बस्नका लागि सम्भव भएसम्म घरमै बस्न प्रशस्त पानी पिउनु पर्ने विज्ञहरूले सुझाएका छन् यस्तै श्वास फेर्न असजिलो खोकी छातीमा समस्या भएमा तत्काल चिकित्सकसँग सम्पर्क गर्न विज्ञले सुझाएका छन् भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाई वाले नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ धनगढीमा आयोजित एक कार्यक्रममा नेता चौथाइ उहाले राजनीतिक आर्थिक र कुटनीतिमा दुई देशबीच रहेको सम्बन्ध जस्तै सभ्यता र संस्कृतिलाई पनि अघि बढाउनु पर्ने धारणा राख्नुभयो विश्वले भारत र नेपाल बीचको सम्बन्धका बारेमा चासो राख्ने भन्दै दे दुई देशबीच अटोट र प्रेम हुन आवश्यक रहेको चौथाई उहालेको भनाइ छ था। चौथाइले सडक मार्ग हुँदै धनगढीमा आयोजित मानस खण्ड सन्दर्भमा नेपाल भारत बीचको सभ्यता र संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी हुन नेपाल आउनु भएको थियो उहाँ काठमाडौँमा आएर राजनीतिक ता गर्ने भनिए पनि परराष्ट्र मन्त्रालयले भने औपचारिक जानकारी गराएको छैन पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारको कार्यकक्षमा मंगेर गते प्राध्यापक संघले लगाएको ताला सहमतिपछि खुलेको छ संघका मागप्रति विश्वविद्यालय प्रशासन उदासीन भएको भन्दै शिक्षकहरूले थप दबाव का दिन पछिल्लो समय विश्वविद्यालयको केन्द्रीय कार्यालयका सबै निकाय र ऋण कार्यालयमा थप तालाबन्दी गरेर धरना दिँदै सम्पूर्ण सेवा ठप्प पारेपछि हिजो दुई द्विपक्षीय वार्ता भएको थियो वार्तामा सहमति जुटेपछि ताला खुल्दै आन्दोलनका सबै कार्यक्रम स्थगित गरिएको संघका अध्यक्ष यज्ञप्रसाद जमकटीले बताउनुभयो तर विभिन्न विद्यार्थी संगठनले बंगेरमै लगाएको विश्वविद्यालय सेवा आयोग कार्यालयको ताला भने अझै कायमै छ आयोगले पदपूर्तिका लागि खोलेको विज्ञापनलाई स्थगित गर्नुपर्ने र उमेर उम्मेद्वारको उमेर हदलाई पैँतालिस वर्षबाट चालिस वर्ष कायम गर्नुपर्ने माग गर्दै विभिन्न विद्यार्थी संगठनले मङ्सिरमा तालाबन्दी गरेका थिए विश्वविद्यालयले पैंतिसौँ सभामा आफूहरूलाई सहभागी नगराएको भन्दै मङ्सिर एकती उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइराला र रजिस्ट्रार निलमणि पोखरेलको कार्यकक्षमा प्राध्यापक सङ्घले तालाबन्दी गरेका थिए पछिल्लो समय गत चैत उन्नाइस गते भएको विश्वविद्यालयको एघारौं दीक्षान्त सभामा सहभागी नगराएको भन्दै विश्वविद्यालयको प्राध्यापक संघले केन्द्रीय कार्यालयका सबै निकायमा तालाबन्दी गरेर धरना दिँदै आएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकको घरको छतबाट लडेर घाइते भएका छन् लामिछाने बस्दै आएका भरतपुर महानगरपालिका एघारको घरबाट खसेर सिन्धुपाल्चोक बाह्र विषय नगरपालिका तिनका उनाचालिस वर्षे दिलबहादुर थापा गम्भीर घाइते भएको चितवन प्रहरी कार्यालयका प्रवक्ता डिएसपी विजयराज पण्डितले जानकारी दिनुभयो आज बिहान भएको घटनामा थापाको खुट्टा र टाउकोमा गम्भीर चोट लागेको छ उनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ रेडियो कान्तिपुरको आयोजनामा रेडियो अन व्ल्स कार्यक्रम आजबाट सुरु हुँदैछ श्रोतासँग प्रत्यक्ष साक्षात्कार गर्ने उद्देश्यसहितको कार्यक्रममा विभिन्न कलाकारले सांगीतिक प्रस्तुति समेत दिँदैछन् पहिलो दिन आज कोशी प्रदेश अन्तर्गत सुनसरीको धरान स्थित भानुचोकमा अपराह चार बजे प्रस्तुति हुने तय भएको छ कार्यक्रममा गायिका इन्दिरा जोशी र विश्व नेपाली तथा स्थानीय कलाकारले आफ्नो प्रस्तुति कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग सुडानमा सेना र विद्रोही पक्षबीचको लडाईँ दोस्रो दिन समेत जारी छ दुवै पक्षबीच हिजो भएको गोलाबारीमा भरि सन्तानब्बेजना सर्वसाधारणको मृत्यु भएको छ एक हजार एक सय भन्दा बढी घाइते भएको बिबिसीले जनाएको छ सेना र ऱ्यापिड सपोर्ट फोर्स नामको विद्रोही पक्षबीच हिजो करिब तिन घन्टा युद्धविराम समेत भएको थियो लडाइका क्रममा घाइते भएकाहरूको उद्धारका लागि केही समय युद्धविराम गरिएको जनाइएको छ सुडानमा सेना नेतृत्वको सरकार विद्रोही फोर्स फोर्सबीच लडाईँ भएको हो लामो समयदेखि सत्तामा रहेका राष्ट्रपति ओमार अल बसेरलाई को गर्दै सन् दुई हजार उन्नाइसमा सेनाले शासन सत्ता हातमा लिएको थियो हिजो भएको हिंसापछि विद्रोही फोर्सले सुडानको राजधानी खारतोम तथा पश्चिमी केही सहरका साथै उत्तरी क्षेत्रमा समेत मिरोपा समेत कब्जामा लिएको दावी गरेको छ तथापि विमानस्थल भनेपछि आफ्नो नियन्त्रणमा आएको सेनाको दावी छ अमेरिकाको अल्बामा राज्य स्थित डेड भिल सहरमा आयोजना गरिएको जन्मोत्सव समारोहमा गोली चल्दा चारजनाको मृत्यु भएको छ सा अठाइसजना घाइते भएका छन् घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ समारोहमा एक सय साठीजना रहेको जनाइएको छ घटनाको राष्ट्रपति जो बाइडेनले निन्दा गर्दै बन्दुक सम्बन्धी कानून संशोधन गरी कड़ा बनाउन निर्देशन दिनुभएको छ उहाँले विज्ञप्ति जारी गर्दै बालबालिकाले निर्धक्क जन्म उत्सव मनाउन पाउनुपर्ने उल्लेख गर्नुभएको छ जम्मा तीन हजार दुई सयजना जनसंख्या रहेको ग्रामीण इलाकाको शहरमा सो प्रकारको घटना नौलो रहेको जनाइएको छ अब खेल प्रसङ्ग लिग लिडर आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकिएको छ गइराति भएको खेलमा आर्सनल वेस्ट ह्याम युनाइटेडसँग दुई दुई गोलको बराबरीमा रोकिएको हो ग्याब्रियल जिजज र मार्टिन ओडेगाडको गोलबाट आर्सनलले खेलको पहिलो हपमा दुई शून्यको अग्रता लिएको थियो दोस्रो हाफमा वेस्ट ह्यामका सेड बेनर ह्याम र जारड बेनको एक एक गोल फर्काएसँगै आर्सनल बराबरीमा रोकिन पुग्यो बराबरीसँगै आर्सनल एकतिस खेलबाट चौरात्तर अङ्ग शीर्ष स्थानमा छ तिस खेल खेलेको वेस्ट ह्याम एकतिस अङ्ग जोडेर पन्ध्रौँ स्थानमा छ यस्तै गैराती नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ म्यान युनाइटेडले नर्सिङहोम फरेस्टलाई दुई शून्य अन्तरले हरायो बत्तिसौँ मिनटमा एन्टोनीले युनाइटेडका लागि सुरुवाती गोल गरे खेलको छयत्तरौँ मिनटमा डिएबे डिएगो डालोटले एक गोल थप्दै म्यान युनाइटेडले जित दिलाए जितसँगै म्यान युनाइटेड तिस खेलबाट उनासाठी अङ्कसहित दोस्रो स्थानमा छ तेस्रो स्थानमा छ नटिङम फरेस्ट सत्ताइस अङ्क जोडेर अठारौँ स्थानमा छ प्रमुख प्रसङ्ग पुनः एकपटक प्रमुख सत्तारूढ र प्रतिपक्षीय बीच संवैधानिक परिषद बैठक बोलाउने सहमति संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा पनि छलफल काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरमा वायु प्रदूषण बढ्दो श्वास फेर्न असजिलो भए तत्काल चिकित्सकको सम्पर्कमा जान विज्ञको सुझाव सुडानमा सेना र विद्रोही फोर्स बीचको लड़ाई जारी करिब एक सय जनाको मृत्यु एघार सय बढी घाइटे र लिग लिडर आर्सनल इङ्लिस प्रिमियर लिगको पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेड सँग बराबरीमा रोकियो हाउस त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ नवीन र म पार्वता आज्ञा नमस्कार